हेलो साथीहरु, नेपाली शेयर न्यूज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ नेप्से 14.6 अङ्कले घटेको छ। सानो करेक्सन देख्न सक्छौँ नेप्से इन्डेक्समा आजको दिनमा चाहिँ। र कारोबार रकम भने हिजो अस्तिको भन्दा अलिकति बढेको छ, 8.6 अर्ब चाहिँ कारोबार रकम आएको छ। र आजको दिनमा अलिकति चाम देखिएको, मार्केट बढ्दाखेरि चाम देखिएको सेक्टर भनेको चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ आजको दिनमा अलिकति चाम देखियो, 0.17% मात्र बढ्यो क्लोजिङ बेसिसमा चाहिँ। तर केही सेलेक्टिभ हाइड्रो पावरहरू चाहिँ हामीले स्क्रिप्ट वाइज हेर्छौँ भनेदेखि राम्रै अङ्कले चाहिँ बढेको हामीले देख्न सक्छौँ। र त्यसपछि नन लाइफ सेक्टर पनि थोरै पोजिटिभ देखिएको छ। त्योभन्दा बाहेक अरू सबै सेक्टरमा चाहिँ करेक्सन आएको हामीले देख्न सक्छौँ, तर त्यति ठुलो करेक्सन चाहिँ कुनै पनि सेक्टरमा चाहिँ आएको छैन है त। र आजको दिनमा चाहिँ आजको टेक्निकल एनालिसिस गर्नुभन्दा अगाडि चाहिँ हामी थोरै विकली बेसिसमा पनि बजारलाई हेरौँ। विकली बेसिसमा चाहिँ यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई छोएर चाहिँ यो जुन अघिल्लो यो विकभन्दा अघिल्लो विक चाहिँ जुन क्यान्डल रेड क्यान्डल बनाएको थियो, बजार घटेको थियो। र अहिले पनि बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डकै टार्गेट राखेर मार्केट हिँडिरहेको छ। यदि बजार घट्छ भनेदेखि या सिग्निफिकेन्ट करेक्सन आउँछ भनेदेखि बोलिन्जर ब्यान्डको मिडर ब्यान्डसम्म चाहिँ यसको यात्रा हुने चाहिँ हामीले चाहिँ एउटा अनुमान चाहिँ लगाउन सक्छौँ। र त्यसपछि आरएसआईको पर्सपेक्टिभबाट हेर्छौँ भनेदेखि विकली बेसिसमा चाहिँ आरएसआई हाम्रो 55 को लेभलमा छ। र विकली बेसिसमा बजार अझै पनि एक्सट्रिम बुलिस मोडमा गइसक्न सकेको छैन, किनभने आरएसआई 60 ब्रेकआउट गर्न सकेको छैन। लामो समयदेखि हाम्रो बजार लगभग 1100, हाम्रो बजारले चाहिँ जब 1154 को लेभलतिर बटम लगाएर त्यसपछि 3200 पुग्दासम्म चाहिँ 3228 को लेभलतिर पुग्दासम्म चाहिँ त्यसपछि आरएसआई चाहिँ हाम्रो के छ त बढ्दो क्रममा थियो। र आरएसआई चाहिँ 60 माथि गएको थियो होइन, यो लेभलतिरबाट आरएसआई 60 माथि गएको थियो। र 3200 को टप लाएर झरेपछि चाहिँ त्यसपछि आरएसआई चाहिँ 60 तल आएको थियो विकली बेसिसमा। र अहिलेको अवस्थामा चाहिँ आरएसआई 60 माथि गइसक्न सकेको छैन तत्कालै। र बजारको चाहिँ जुन पहिलाको मोमेन्टम थियो, तपाईँले 1100देखिबाट 3200सम्मको जुन खालको मोमेन्टम थियो, एउटा स्ट्रङ अपट्रेन्ड थियो, त्यस्तो स्ट्रङ अपट्रेन्ड चाहिँ कति बेला एक्सपेक्ट गर्न सक्नुहुन्छ त भन्दाखेरि जति बेला चाहिँ विकली बेसिसको आरएसआई चाहिँ 60 माथि जान्छ। र विकली बेसिसमा हामी चाहिँ यो एमएसिडीको एङ्गलबाट हेर्छौँ भनेदेखि यसमा चाहिँ पोजिटिभ क्रसओभर छ, पोजिटिभ एरियामा हिस्टोग्राम लाइन पनि ठुलो बनेको छ। भनेपछि यो विक चाहिँ हामीले समग्रमा चाहिँ विकली बेसिसमा हेर्दाखेरि चाहिँ बजार पोजिटिभ नै रह्यो भनेर चाहिँ हामीले एउटा अनुमान चाहिँ लगाउन सक्छौँ है त। र त्यसपछि आजको क्यान्डलको कुरा गर्ने हो भनेदेखि आजको भन्दा पनि लेटेस्ट केही दिन, दुई तिन दिनदेखिको क्यान्डलको कुरा गरौँ। मैले अस्ति भिडियो बनाउँदा पनि, हिजो त मार्केट क्लोज थियो, अस्ति भिडियो बनाउँदा पनि तपाईँहरूलाई भनेको थियो मार्केट ग्रिन भइरहँदा पनि बजार चाहिँ अलिकति साइड वाइज खेल्न खोजेको हामीले एउटा अनुमान गर्न सक्छौँ भनेका थियौँ होइन। बजार चाहिँ साइड वाइज खेलिरहेको छ अहिलेको अवस्थामा होइन, कहिले थोरै अङ्कले बढ्ने, कहिले थोरै अङ्कले घट्ने होइन, त्यस्तो टाइपले साइड वाइज खेलिरहेको छ। त्यही भएर अहिलेको अवस्थामा चाहिँ हामीले नेप्से इन्डेक्सलाई मात्र नहेरेर भित्रभित्र सेक्टर र त्यसपछि स्क्रिप्टहरूलाई होइन, सेक्टर र स्क्रिप्टहरूलाई चाहिँ नजर लगाउनु पर्ने अवस्था चाहिँ अहिलेको लागि देखिएको छ। नेप्से चाहिँ माथिल्लो लेभलमा आएर चाहिँ अलिकति साइड वाइज खेलेको छ। र यसको एउटा रिजन चाहिँ के हुनसक्छ त भन्दाखेरि बजार तत्कालै एकदम एक्सट्रिमली माथि जानको लागि त्यस्तो खालको एक्साइटमेन्ट पनि छैन बजारमा, र घट्न पनि प्रफिट बुकिङले घटिरहेको छ अलिअलि, तर घट्नको लागि त्यस्तो नेगेटिभ न्युज पनि केही पनि छैन बजारमा। भनेपछि यस्तो कारणहरूले गर्दाखेरि चाहिँ बजार चाहिँ माथिल्लो रिजनमा केही समय साइड वाइज खेल्ने हो कि भनेर चाहिँ हामीले चाहिँ भन्न चाहिँ सक्छौँ है त। र अर्को कुरा, अर्को मैले तपाईँहरूलाई अस्ति नै यो सुपर ट्रेन्डमा 10 र 2 को सेटिङ लगाएको थिएँ होइन, र त्यसमा त्यस्तै लगाउँदाखेरि हाम्रो यो सेटिङले चाहिँ हामीलाई बाई सिग्नल चाहिँ यो यदि बजार चाहिँ 2922 भन्दा माथि क्लोजिङ गर्छ भनेदेखि त्यसपछि चाहिँ हामीलाई यसले बाई सिग्नल दिन्थ्यो। तर ठ्याक्क त्यही लेभलमा पुगेर चाहिँ आजको दिनमा तपाईँहरू हेऱ्यौँ ठ्याक्क यो सुपर ट्रेन्डकै लाइनले चाहिँ एउटा रेसिस्ट्यान्डको काम गरेर जहाँ फ्ल्याट रन भएको छ सुपर ट्रेन्डको लाइन, त्यहीँ नै रेसिस्ट्यान्डको काम गरेर चाहिँ बजार यसरी रिजेक्सन फेस गरेको छ बजारले। र अलिकति सेफ ट्रेडिङ गर्ने साथीहरूको लागि चाहिँ के एउटा चाहिँ हामीले स्ट्राटेजी बनाउन सक्छौँ त भन्दाखेरि, यदि यो सुपर ट्रेन्डले त्यसले बाई सिग्नल भन्छ र आरएसआई 60 माथि स्टेबल र एमएसिडीले बाई भनेपछि तपाईँहरूले बल्ल बाई गर्न सक्नुहुन्छ, होइन भनेदेखि चाहिँ अलिकति रिस्क लिने साथीहरूले चाहिँ मैले हिजो अस्तिदेखि नै भनिरहेको अलिकति रिस्क लिन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ अलिअलि सेक्टर हेरेर स्क्रिप्ट हेरेर अहिले पनि भित्रभित्र इन्ट्री चाहिँ गर्न सकिन्छ होइन, इन्डिभिजुअल स्क्रिप्ट सेक्टर हेरेर नेप्सेलाई मात्र नहेरेर चाहिँ त्यसरी इन्ट्री गर्न पनि सकिन्छ अहिलेको अवस्थामा चाहिँ। त्यो खालको स्ट्राटेजी चाहिँ हामीले बनाउन सक्छौँ। र त्यसपछि हाम्रो अर्को यहाँनिर हामीले यस्तै ट्रेन्ड लाइन खिच्छौँ होइन, 3200 को हाई र यो अस्तिको यो हाई पोइन्ट लिएर हामी ट्रेन्ड लाइन खिच्छौँ र सपोर्टमा पनि हामीले यसरी ट्रेन्ड लाइन खिच्छौँ भनेदेखि बजारले चाहिँ एउटा सिमेट्रिकल ट्रायङ्गल प्याटर्न बनाइरहेको हामीले देख्न सक्छौँ। र यो प्याटर्नलाई चाहिँ ट्रेड गर्ने तरिका के हो त भन्दाखेरि, कुन साइडमा चाहिँ ब्रेकआउट अथवा ब्रेकडाउन दिन्छ, रेसिस्ट्यान्डको ब्रेकआउट गर्छ भनेदेखि बजारको यात्रा मास्तिरहेको छ भन्न सक्छौँ हामीले, र त्यसपछि यो सपोर्टको ब्रेकडाउन गर्छ भनेदेखि बजारको चाहिँ डाउनवर्ड पोटेन्सियल चाहिँ बढेर जान्छ। त्यही भएर ट्रेड कुन डिरेक्सनमा लिने भन्नको लागि चाहिँ हामीले यो अप्पर रेसिस्ट्यान्ड ब्रेक हुन्छ कि सपोर्ट ब्रेकडाउन हुन्छ त्यो कुरालाई पनि हामीले वाच लिस्टमा चाहिँ राख्न सक्छौँ। आजको दिनमा ठ्याक्क रेसिस्ट्यान्ड
लाइन को आसपास में टच कर बजार जिसरी ड्रप भएको छ रिजेक्शन फेस गरेको छ बजार के अपर प्राइस लाई हमें फिबोनाची लगाए हेम देखिए हम एउटा राम्रो सपोर्ट को 0.236 को लेवल यानी कि 2809 को लेवल में होता फिबोनाची अनुसार को सपोर्ट इंडिकेटर वाइज हम हेमं देखिए इंडिकेटर वाइज आरएसआई एकदम ल्याग कर अलग को केस में आरएसआई एकदम ल्याग कर कहीं 61 नहीं पुगे थी है 61 को लेवलसम नहीं पुगे थे इंट्राडे भित्र तर क्लोजिंग बेसिस में 60 भन्दा सिग्निफिकेन्टली माथि हैन 60 पॉइंट समथिंग में बस् तर 60 भन्दा सिग्निफिकेन्टली माथि गई हाल सकते भाई कि बजार में मोमेन्टम त्यति स्ट्रङ छैन भन्ने कुरा हमें यहाँ बुझ्न सक्छौं हैन बजार में त्यस्तो एकदम एक्सट्रीम बुलिश मोमेन्टम छैन बजार में सम सर्ट अफ कन्फ्यूजन छैन किन भन्दा 60 भन्दा क्लियरली माथि जान पनि सकेको छैन एकदम ब्रेकआउट गरेर र 60 भन्दा धेरै तल ड्रप पनि भइहाल्न सकेको छैन भनेपछि 60 को आसपास में आरएसआई ल्याग गरिरहेको छ भनेपछि बजार में अलिकति कन्फ्यूजन छ सम सर्ट अफ कन्फ्यूजन छ बुल बियर को लगभग लगभग मोमेन्टम उस्तै छ भन्ने कुरा हामीले एउटा अनुमान गर्न सक्छौं बुलिश मोमेन्टम एकदम एक्सट्रीम आउनको लागि 60 भन्दा सिग्निफिकेन्टली आरएसआई माथि जानु पर्यो डेली टाइम फ्रेम में र एमएसडी को एंगल बाट हामीले हेर्छौं भने कि नेगेटिव एरिया में हिस्टोग्राम लाइन हिजोको दिन में आजको दिन में लगभग लगभग बराबरी नै बनेको छ भनेपछि आजको दिन में त्यस्तो बाइंग प्रेसर र सेलिंग प्रेसर लगभग लगभग बराबरी नै थियो त्यस्तो विन साइड बुल वर्सेस बियर में कसैले पनि विन गरेको जस्तो सिचुएसन आजको लागि छैन एमएसडी को एंगल बाट हेर्छौं भने किनभने कि नेगेटिव एरिया में हिस्टोग्राम लाइन हिजोको र आजको लगभग लगभग बराबरी छ अस्थितिर के भइरहेको थियो त भन्दाखेरि नेगेटिव एरिया में हिस्टोग्राम लाइन लगातार घट्दो क्रम में थियो जुन एउटा पोजिटिभ कुरा थियो हैन बुलिश कुरा थियो तर आज लगभग लगभग बराबरी बनेको छ भनेपछि आज सेलिंग प्रेसर नहीं त्यस्तो हेभी हाबी भन्न मिल्दैन बाइंग प्रेसर नहीं त्यस्तो हाबी भनेर हामीले भन्न मिल्दैन आज को क्यान्डल हेरेर र त्यसपछि आज को दिन में भोल्युम है भोल्युम चाहिँ अलिकति धेरै आएको छ मार्केट घटिराख्दाखेरि हैन हाम्रो यहाँ आज को भोल्युम हेरौँ हामीले आजको भोल्युम हेर्छौँ भनेदेखि आजको भोल्युम कति आएको छ भन्दाखेरि 8.5 अर्ब जस्तो भोल्युम आएको छ आजको दिनमा होइन र यो आजको भोल्युममा आएको भनेको चाहिँ एकदम म्याक्सिमम भोल्युम चाहिँ केमा आएको हो भन्दाखेरि हाम्रो हाइड्रो पावर सेक्टरमा आएको होइन हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति राम्रो देखिएको छ त्यही भएर हाइड्रो पावर सेक्टरमा चाहिँ अब क्यान्डल वाइज हेर्छौँ भनेदेखि चाहिँ आजको दिनमा अलिकति अप्पर प्राइसलाई चाहिँ रिजेक्ट गरेको क्यान्डल बनेको छ तर यहाँनिर हामीले अलिकति लङ्गर फ्रेममा हेर्छौँ भनेदेखि इन्भर्टेड हेड एन्ड सोल्जर बनेको चाहिँ हामीले देख्न सक्छौँ र यदि यो इन्भर्टेड हेड एन्ड सोल्जरको नेक रिजनलाई होइन जुन यो माथिल्लो यो ट्रेन लाइन यो नेक रिजनलाई ब्रेकआउट गर्दियो भनेदेखि चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ एकदमै राम्रो जाने देख्छौँ त्यही भएर यसलाई ब्रेकआउट गर्छ कि गर्दैन कमिङ डेजमा चाहिँ हामीले हेर्न सक्छौँ अब्जर्भ गर्न सक्छौँ यसलाई ब्रेकआउट गरिदियो भने हाइड्रो पावर सेक्टरको यात्रा निकै माथिको हुन्छ राम्रो हुन्छ र भोल्युम चाहिँ हाइड्रो पावर सेक्टर आज यहाँ क्यान्डल रेट देखिए तापनि प्रि ओपनमै बढेको भएर रेट देखिएको हो हाइड्रो पावर सेक्टर थोरै अङ्कले बढेको छ भने स्टार्टिङमा कुरा गरेको थिएँ र भोल्युम धेरै आएको चाहिँ नेप्सेको हेर्दाखेरि हाइड्रो पावरले होइन 3.99 झन्नै 4 अर्ब भोल्युम चाहिँ हाइड्रो पावरमै आएको छ हाम्रो टोटल भोल्युम भनेको आज कति आएको छ भन्दाखेरि एक्ज्याक्टली भन्नु पर्दा खेरि हाम्रो 8.6 अर्ब भोल्युममा चाहिँ हाम्रो 4 अर्ब चाहिँ हाइड्रो पावर सेक्टर अलोनको आएको छ भनेपछि मार्केट बढ्दाखेरि मार्केट घट्दाखेरि भोल्युम बढ्यो भने आजको केसमा आत्तिनु पर्दैन किन भन्दाखेरि मेजर भोल्युम भनेको बढेको सेक्टर हाइड्रो पावर सेक्टरबाट आएको त्यही भएर चाहिँ मार्केट घट्दाखेरि भोल्युम बढ्यो भनेर आत्तिनु पर्ने सिनारियो चाहिँ अबको दिनमा छैन है त र मैले तपाईँहरूलाई अघि नै एउटा कुरो भने नेप्सेलाई चाहिँ सेक्टर वाइज हेर्नुपर्छ स्क्रिप्ट वाइज हेर्दा राम्रो हुन्छ नेप्से इन्डेक्सलाई मात्र हेर्ने भन्दा पनि साइड वाइज भएको बेलामा भनेर भनेको थिएँ र सेक्टर वाइज र स्क्रिप्ट वाइज चाहिँ हामी एनालाइसिस चाहिँ अब भोलि पर्सि मार्केट क्लोज छ त्यति बेला भोलि पर्सि चाहिँ एउटा भिडियो अपलोड गरेर सबै सेक्टरहरूको एनालाइसिस चाहिँ म गर्नेछु र तपाईँहरूको केही स्क्रिप्ट पनि एनालाइसिस गर्नु छ भनेदेखि तल कमेन्ट सेक्सनमा चाहिँ टाइप गर्न सक्नुहुन्छ भोलिको दिनमा चाहिँ अथवा पर्सिको दिनमा म तपाईँहरूको सबै सेक्टरको गर्छु र तपाईँहरूको केही स्क्रिप्टहरूको पनि एनालाइसिस चाहिँ गर्नेछु है त ल अहिलेको लागि त्यति नै हो कन्क्लुजन बजार चाहिँ अलिकति साइड वाइज छ नेप्सेलाई मात्र नहेरौँ सेक्टरलाई हेरौँ स्क्रिप्टलाई हेरौँ र त्यो अनुसार ट्रेड लिगौँ र तपाईँको एउटा कुरो चाहिँ के बिर्सिनु भएन भन्दाखेरि बजार बढेर माथि माथि जाँदाखेरि ट्रेड लिने बाइङ पोजिसन लिने भनेको एउटा रिस्कमा खेलेर नै बाई गर्ने हो हामीले होइन त्यही भएर यस्तो कन्डिसनमा चाहिँ स्ट्रिक स्टप लस राख्नुपर्छ हाम्रो स्ट्रिक स्टप लसको लेभल चाहिँ यो ट्रेन लाइन हुन्छ यो ट्रेन लाइन यो जुन सपोर्टमा खिचेको ट्रेन लाइनको ब्रेकडाउन गर्छ भनेदेखि हामीले स्टप लस गर्नुपर्छ होइन भनेदेखि सेक्टर स्क्रिप्ट हेरेर बिस्तारै चाहिँ तपाईँहरूले चाहिँ रिस्क लिन सक्नुहुन्छ होइन म रिस्क लिन्न म चाहिँ अलिकति कम्पेरिटिभली थोरै रिस्क लिन्छु होइन बजारमा रिस्क त जहिले हुन्छ कम्पेरिटिभली थोरै रिस्क लिन्छु भनेर चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले यो सुपर ट्रेन्डले बाई भनेपछि आरएसआई क्लियरली 60 माथि भएपछि एमएसडीले बाई सिग्नल जेनेरेट गरेपछि यसरी इन्ट्री गर्न सक्नुहुन्छ होइन भनेदेखि त तपाईँले स्क्रिप्ट सेक्टर हेरेर बिस्तारै अलरेडी ट्रेड गर्दै होइन सर्ट ट्रेड होइन एकदम छोटो छोटो ट्रेड गर्दै चाहिँ गर्न सक्नुहुन्छ यति भने र तपाईँ मसँग टेक्निकल एनालिसिस सिक्न चाहनुहुन्छ भनेदेखि नेक्स्ट विकबाट हाम्रो क्लास चल्दैछ मलाई फेसबुक पेजमा मेसेज पठाउन सक्नुहुन्छ फेसबुक पेजको लिङ्क चाहिँ तल पिन कमेन्टमा चाहिँ राखिदिएको छु कमेन्टमा पिन गरेर राखिदिएको छु है त हस् थ्याङ्क यू